मान्य श्री असीम शाह सामान्य सभामुख महोदय आज यस गरिमामय संसदमा पहिलोचोटि उभिएर आफ्नो मन्तव्य व्यक्त गर्दै गर्दा म अल्लाहलाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण मतदाताहरूलाई जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर हामीलाई यस गरिमामय सदनमा पठाउनु भएको छ र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण राजनीतिक दल र शीर्षस्थ नेताहरू र शहीदहरूलाई जसले व्यवस्था परिवर्तनको यो लडाइँ लडेर हामीलाई यहाँसम्म पुग्ने बाटो खोलिदिनु भएको छ मेरो यस सदनमा उपस्थिति आफैमा एउटा अपवादको रूपमा रहेको छ यो संसद भवनको माहौल मेरो लागि नयाँ भए तापनि यो संसद भवन मेरो लागि नयाँ होइन म सञ्चारकर्मी हुँदा वा चलचित्र निर्देशक हुँदा म यहाँ बारम्बार आएको छु विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा संसदीय अभ्यासलाई पनि मैले धेरै नजिकबाट हेरिरहेको थिएँ मैले आफ्नो पहिलो अवार्ड पनि यही मञ्चबाट प्राप्त गरिरहेको थिएँ तर आज यस सदनमा केही समय अगाडि एउटा नौलो परिवेशमा यहाँ पुग्ने मौका पाएँ सांसदको रूपमा तर जब यहाँ सांसदको रूपमा पुगे म निकै आत्तिएँ म तर्सिएँ मलाई यहाँका कुर्सीहरूले यहाँका भित्ताहरूले चिच्याइ चिच्याइ एउटै शब्द भनिरहेको जस्तो महसुस भयो खबरदार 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 तँ पनि जालझेलमा पर्लास त पनि षड्यन्त्र गर्न थर्लास होसियार त यो सब गर्न आएको होइन त यहाँ जनताको आवाजलाई बुलन्द तरिकाले उठाउन आएको होस् आफ्नो आवाज बुलन्द पारिरहनु मैले षड्यन्त्र र जालझेल शब्द प्रयोग गरिराख्दाखेरि अहिलेको युवा पुस्ताले नेपाली राजनीतिलाई यसरी बुझेका छन् भन्ने कुरा अवगत गराउन चाहन्छु आशा गरौँ यो पाँच वर्ष हामी सदनमा यसरी काम गरौँ कि यो परिभाषालाई युवा पुस्तामाझ परिवर्तन गर्न सकुँ र यो डामाडोल देशलाई एउटा ट्र्याकमा ल्याउँ मैले डामाडोल शब्द प्रयोग गरिराख्दाखेरि म चलचित्र निर्देशक भएर चलचित्र डामाडोल बनाउन लागेको थिएँ तर देश बनाउने हुटुटुले मैले चलचित्र निर्देशन छोडेर मेरा सभापति रवि लामी छानेकोलाई हौसेमा हैसियत गर्दै म यो सदनसम्म आइपुगेँ र जब यो सदनमा आइपुगे यहाँ देखे यहाँ त अर्को एउटा रोमाञ्चक राजनीतिक चलचित्र चलिरहेको रहेछ मैले बनाउने चलचित्रमा मेरा पात्रहरू मेरा कथाहरू स्पष्ट हुन्छन् नायकको हो हु। खलनायक हो एकदम स्पष्ट हुन्छ तर यहाँ नायक र खलनायक नै चिन्न गाह्रो भयो सभामुख महोदय यहाँ नायकको हो हु। खलनायक खलनायकको नै चिनिन गाह्रो भयो अस्तिसम्म नायक देखिएका पात्रहरू खलनायक जस्ता देखिन थालेँ खलनायक जस्ता देखिएका पात्रहरू नायक जस्ता देखिन थालेँ एउटा हाम्रो पात्रलाई यसरी डाँडा कटाइएको छ मानव अब कहिले पनि फर्केर आउँदैन तर अहिले त मध्यान्तर पनि भइसकेको छैन सभामुख महोदय हाम्रो पात्र आउँछ यो चलचित्र जुन देखाइरहेको छ हामीलाई संसदमा यसका पटकथा कसले लेख्दैछ यसका निर्देशक को, को हुन् राष्ट्रिय हुन् कि अन्तर्राष्ट्रिय हुन् आज जन जनले प्रश्न गरिरहेका छन् यसका निर्देशक को हुन्छ भावुक महोदय र चलचित्र जस्तो भए पनि एउटा मौलिकता बोकेको हुनुपर्छ नेपाली माटो सुहाउँदो हुनुपर्छ हामीलाई चाहिने नेपाली राजनीतिक चलचित्र नै हो यो कथा नेपालीले नै ले, लेखेको ले हुनुपर्दछ र चलचित्र दुई किसिमले अन्त्य हुन्छ एउटा संयोगान्त र अर्को वियोगान्त म कामना गर्दछु जुन यो राजनीतिक चलचित्र हामी विगत दुई महिनादेखि देखिरहेका दे, छौँ यसको अन्त संयोगा रूपमा होस् भोलि जनतामा जाँदाखेरि हामीले माला लगाएर स्वागत गर्न पाउने एउटा माहौल बनोस् र अन्तिममा म के प्रण गर्दछु भने नेपाली जनताले जे आशा र भरोसाले हामीलाई यो सदनमा पठाएका छन् त्यो आशा र विश्वासको बाटोमा विचलित नभइकन निष्ठा साथ अगाडि बढ्नेछु र संसदलाई अन्त्यमा यो ध्यान आकर्षण गराउन चाहन्छु कि यो बायोमेट्रिक हाजिरीको व्यवस्था होस् यहाँ ताकि जनप्रतिनिधिलाई पनि सदनमा जवाबदेही हुने गरी उपस्थित हुने व्यवस्था गरियोस् र जनताले पनि आफ्नो जनप्रतिनिधिहरू कहाँ छन् भन्ने कुरा राम्रोसँग हेर्न पाओस् धन्यवाद मान्य सदस्य श्री हरि ढकाल सम्मान्य सभामुख महोदय गरिमामय <coughs> यो संसदमा आज प्रस्तुत भइरहँदा म वीर शहीदहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु श्रद्धासुमन हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु पूर्व चितवनवासी मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सामान्य सभामुख महोदय शपथ लिएको दुई महिना पनि पुगेका छैन गरिमामय संसदको यो उपस्थिति देखेर अनौठो लागिराख्या छ पाँच वर्षको कार्यकाल सकिने समयसम्ममा त उपस्थिति के हुन्छ होला भनेर प्रश्न मनमा खडा भएको छ केही हामी नयाँ साथीहरू र युवा साथीहरू मात्रै त हुँदैनौँ चार वर्ष पछाडि चार साढे चार वर्ष पछाडि भन्ने प्रश्नहरू मेरो मनमा खडा भएको छ सम्मानिय सह महोदय किसानका मुद्दाहरू किसानका मल बिउका समस्याहरू र किसानका मुद्दाका विषयमा आवाजहरू यो सदनमा प्रत्येक माननीयजीहरूले राख्दा र त्यो आवाजहरू अगाडिका ती दुईवटा स्पिकर निर्जीव स्पिकरहरूले ठुलो बनाइरहँदा साँच्चै यो विगतको तेत्तिस वर्षलाई उत्खनन गर्न मन लागेको छ तेत्तिस वर्षलाई उत्खनन गर्न मन लागेको छ किसानका मुद्दामा विभिन्न निकाय र संरचना छ किसान कृषि क्षेत्रको उत्थान र किसानको उत्थान गर्नको लागि अनुदान विभिन्न संरचना विभिन्न निकायबाट जान्छ झोलामा गाई पाल्ने झोलामा खेती लाउने ती झोले किसानहरूलाई त्यही निकायबाट त्यही संरचनाबाट झोलामै अनुदान हालिदिएको हालिदिएको अवस्था हो अनुदानको व्यापक दुरुपयोग भएको छ चा, भ्रष्टाचार भएको छ सबभन्दा पहिला भ्रष्टाचारको छानबिन गर्ने हो भने यो अनुदान दुरुपयोगबाट सु, दुरु सुरु यो कृषि अनुदान दुरुपयोगबाट सुरु गरौँ यहाँबाट सुरु गरौँ यति धेरै पापीहरू यति धेरै पापीहरू एउटा पापी शब्द अहिले राख्न चाहे जसले काठमाडौँको चुलो बाल्छ जसले हुर्काँदै गरेको बच्चाको लागि काठमाडौँमा दुध पठाउँछ त्यहाँ त्यो क्षेत्रका ती किसानका ती अनुदानसम्म पनि नछोड्नेलाई मैले एक शब्दमा पापी भनेर सम्बोधन गरेँ पापी नै हो विभिन्न अनुदानकै कुरा जोड्दा नीति र थिति बसाल्ने भनिरहँदा एकद्वार प्रणाली मार्फत ओडामै पठाइदिए हुँदैन अनुदान कृषि अनुदान ओडामा त तल्लो घरले गाई पाल्या छैन माथला घरले खेती लाछ ला छैन चा, ला अनुगमन गर्नै पर्दैन एउटा नीति बनाइदिउँ अनुग अनुदान चाहिँ प्रत्यक्ष रूपमा पालिकामा पठाइदिउँ खरिद ऐन संशोधन गरौँ मल खरिद गर्नको लागि चाहिँ स्वायत्त अधिकार पालिकालाई दिउँ नीति र थिति बसाल्ने बसहरू चल्दै गर्दा किसानका मुद्दाहरूमा धेरै बहस चल्दै गर्दाखेरि एकदमै प्रत्यक्ष रूपमा अनुभूति हुने गरी काम गर्ने हो भने म सम्मानित सभामुख महोदय मा मार्फत म मा कृषि मन्त्रीज्यूलाई यी हामीले उठान गरेका मुद्दाहरूमा बहस गर्न र का कार्य सम्पादन सुरु गर्न म यो सम्मानित सभामुख मार्फत हार्दिक आह्वान र अनुरोध गर्दछु धन्यवाद